हेलो साथीहरु, म सुलभ अर्को भिडियो लिएर हजुरहरूसम्म प्रस्तुत भइसकेको छु। यो यस पाइथन ट्युटोरियल सिरिजको 11th भिडियो रहेको छ। हजुर यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने फर्स्ट भिडियोदेखि स्टार्ट गर्नु होला, नभए बुझ्न गाह्रो हुन्छ। अनि च्यानलमा आइसक्नु भएको छ भने त्यो सब्सक्राइब बटन पनि दबाइदिनु होला। आजको भिडियो अलि इन्ट्रेस्टिङ हुन्छ है गाइज। कम्प्लेक्सिटी पनि बढ्दै गएको छ, त्यसैले प्र्याक्टिस पनि एकदम धेरै गर्दै जानु होला है। आजको भिडियोमा हामी सुरुमा अलिकति पाइथनको बिल्ट इन फङ्सनको कुरा गर्छौँ, अनि त्यस पछाडि चाहिँ यो बिल्ट इन मेथड्स बाहेक अरू कुनै मेथड युज गर्न पर्यो भने चाहिँ कसरी गर्ने भनेर डिस्कस गर्छौँ, अनि लास्टमा चाहिँ सधैँ जस्तो भिएस कोडमा गएर ह्यान्ड्स अन गर्नेछौँ। तर आज चाहिँ एउटा सानो सिम्पल तर एकदम रमाइलो गेम कोड गरेर हेर्छौँ है, त सिकेको कन्सेप्टहरू युज गरेर। हजुरहरूले आजसम्म पाइथनमा कोड गर्दा प्रिन्ट भन्ने फङ्सन युज गर्नुभयो नि होइन? प्रिन्ट गर्नको लागि युजरसँग इनपुट लिनको लागि इनपुट भन्ने फङ्सन युज गर्नुभयो, स्ट्रिङमा वा इन्टमा कास्ट गर्नको लागि पनि फङ्सन नै युज गर्नुभयो, अनि हामीले त्यो लुप्सको भिडियोमा रेन्जको बारेमा पढेको थियौँ नि, हो त्यो पनि एउटा फङ्सन नै हो। यो सबै फङ्सनहरू चाहिँ पाइथनको बिल्ट इन फङ्सनहरू हुन्। भन्नुको मतलब जसले पाइथन इन्स्टल गरेर कोड लेख्न थाल्छ नि, उनीहरूले डाइरेक्ट यो फङ्सनको युज गर्दा हुन्छ, केही फरक पर्दैन। तर पाइथन यतिमा मात्रै सीमित छैन नि, यसमा धेरै कुराहरू गर्न मिल्छ। यति धेरै कुराहरू गर्न मिल्छ कि सबैलाई बिल्ट इन फङ्सन बनाउनै मिल्दैन, एकदमै हेभी हुन्छ। अब यसको सोल्युसन पनि पाइथन बनाउने मान्छेहरूले पक्कै सोचेका होला नि होइन? हो, त्यसको लागि स्ट्यान्डर्ड लाइब्रेरी बनाइएको छ पाइथनमा। अब जसरी चाहिँ बुकहरूको लाइब्रेरी हुन्छ, त्यसरी नै पाइथनको पनि लाइब्रेरी छ एउटा। अब बुकको लाइब्रेरीमा पनि साइन्स, म्याथ्स, फिक्सनहरू भनेर छुट्टा छुट्टै सेक्सनहरू हुन्छ नि, त्यस्तै गरी पाइथनको लाइब्रेरीको नि छुट्टा छुट्टै सेक्सन हुन्छ। हो, यो हरेक सेक्सनलाई चाहिँ नि हामी मोड्युल्स भनेर भन्छौँ। अब एक्जाम्पलको लागि हेरौँ है त, एउटा म्याथ भन्ने मोड्युल छ पाइथनमा, जसमा चाहिँ म्याथ रिलेटेड फङ्सनहरू पाइन्छ। अब हामीले यो म्याथ्स मोड्युलमा भएको फङ्सनलाई प्रिन्ट वा इनपुट फङ्सन युज गरे जसरी डाइरेक्ट युज गर्न मिल्दैन के, किनभने यिनीहरू बिल्ट इन फङ्सन होइनन्। अब यो फङ्सन युज गर्नु छ भने पहिला हामीले लाइब्रेरीबाट त्यो मोड्युललाई इम्पोर्ट गर्नुपर्छ। बुझिराख्नु भएको छ नि मैले भनेको कुरा? एउटा लाइब्रेरी छ अरे पाइथनको होइन, त्यसमा टन्नै सेक्सनहरू छ अरे। अब हरेक सेक्सनलाई मोड्युल भन्छ, र कुनै पनि मोड्युलभित्र टन्नै फङ्सन हुन्छन् त्यो मोड्युल रिलेटेड। जस्तै साइन्स बुकको सेक्सनमा साइन्स रिलेटेड बुकहरू टन्नै हुन्छ नि, त्यस्तै के। अब यदि हामीले त्यो मोड्युलको फङ्सन युज गर्नु छ भने पहिला त्यो मोड्युललाई इम्पोर्ट गर्नुपर्छ हाम्रो कोडमा, अनि बल्ल युज गर्न पाइन्छ। यो सानो डायग्रामले सायद हजुरहरूलाई बुझ्नमा हेल्प गर्छ होला। अब मोड्युललाई इम्पोर्ट गर्नपर्ने रहेछ युज गर्नको लागि, त्यो त थाहा भयो होइन? तर अब कसरी गर्ने त? मोड्युललाई इम्पोर्ट गर्नको लागि एउटा सिन्ट्याक्स छ पाइथनमा, त्यो हेरौँ है त। पहिला हजुरले देख्न सक्नुहुन्छ एकदम छोटो सिन्ट्याक्स रहेको छ। सुरुमा एउटा इम्पोर्ट भन्ने किवर्ड लेख्न पर्दो रहेछ, अनि त्यस पछाडि मोड्युलको नाम लेख्न पर्ने रहेछ। एक्जाम्पलको लागि हामीले म्याथ मोड्युल इम्पोर्ट गर्न पर्यो भने इम्पोर्ट म्याथ भनेर लेख्न पर्छ प्रोग्रामको माथि, त्यति हो गर्ने। अब त्यस्तै गरी धेरै मोड्युल इम्पोर्ट गर्न पर्यो भने कमा दिएर अर्को मोड्युलको नाम लेख्दा पनि हुन्छ। अब म्याथ मोड्युलभित्र टन्नै फङ्सनहरू हुन्छन्। अब हजुरलाई कुनै एउटा स्पेसिफिक फङ्सन मात्रै चाहिएको छ भने पुरै मोड्युल इम्पोर्ट गरेर किन हेभी बनाउने प्रोग्रामलाई होइन? हो, त्यसको लागि पनि सोल्युसन छ पाइथनमा। हामीले प्रोग्रामको माथि फ्रम भन्ने किवर्ड लेख्छौँ सुरुमा, अनि त्यसपछि मोड्युलको नाम लेख्छौँ, अनि त्यस पछाडि इम्पोर्ट किवर्ड लेखेर फङ्सनको नाम लेख्छौँ। अब एक्जाम्पलको लागि म्याथ मोड्युलभित्र एउटा फ्याक्टोरियल भन्ने फङ्सन छ, हामीलाई त्यो चाहियो अरे होइन? अब त्यसको लागि हामी लेख्छौँ फ्रम म्याथ इम्पोर्ट फ्याक्टोरियल भनेर। ल, अब यसरी बोलेर भन्दा पनि एक्चुली क्विकली गएर हामी पाइथन इन्टरप्रिटरमा हेरौँ है त कस्तो हुन्छ भनेर। मेरो पाइथन इन्टरप्रिटर खुल्लै छ होइन? ल, अब म म्याथ भन्ने मोड्युल इम्पोर्ट गर्छु। त्यसको लागि म लेख्छु इम्पोर्ट म्याथ भनेर, अनि इन्टर गर्छु। अब मानौँ मलाई 5 फ्याक्टोरियल कति हो निकाल्न छ अरे। हामीलाई थाहा छ म्याथ मोड्युलभित्र फ्याक्टोरियल फङ्सन छ भनेर, त्यसैले म लेख्छु म्याथ डट फ्याक्टोरियल, अनि ब्राकेटमा 5 लेख्छु। याद गर्नु है, मैले मोड्युल लेखेको छु पहिला, अनि डट दिएर त्योभित्र फङ्सनको नाम लेखेको छु। अब इन्टर गरौँ है त, रिजल्ट देख्न सक्नुहुन्छ हजुरहरूले। अब फ्याक्टोरियल निकाल्ने प्रोग्राम आफैले लेखेर बसेको भए टाइम वेस्ट हुन्थ्यो हाम्रो, त्यसैले डाइरेक्ट यस्तो मोड्युलहरू युज गरिन्छ पाइथनमा। ल, अब आज चाहिँ भिएस कोडमा के गर्ने त्यसको बारेमा हेरौँ है त। आज हामी एउटा छोटो मिठो गेम बनाउँछौँ है त कोड लेखेर। हामी एउटा भेरिएबलमा ऱ्यान्डम नम्बर एसाइन गर्छौँ होइन,
अनि युजरलाई चाहिँ नम्बर गेस गर्न भन्छम हामीले युजरलाई पाँचवटा चान्स दिन्छम गेस गर्नको लागि अनि युजरले चाहिँ नम्बर इनपुट गरेर गेस गर्नुपर्ने हुन्छ यदि हामीले र्यान्डमली सिलेक्ट गरेको नम्बर भन्दा ठुलो गेस गर्यो युजरले भने चाहिँ टु बिग भनेर प्रिन्ट गर्दिने हामीले हैन अनि सानो रहेछ भने चाहिँ टु स्मल भनेर प्रिन्ट गर्दिने हो र यसरी चाहिँ नि पाँच पटक गेस गर्न पाउँछ युजरले हैन अब पाँच पटक भित्रमा चाहिँ नि यदि युजरले मिलायो भने चाहिँ नि कंग्रेट्स यु गेस्ड द नम्बर भनेर चाहिँ नि प्रिन्ट गर्दिने हैन अनि अब पाँच पटकसम्म पनि गेस गर्न सकेन भने चाहिँ नि युजरले उप्स बेटर लक नेक्स्ट टाइम भनेर चाहिँ नि युजरलाई प्रिन्ट गरेर देखाइदिने हो यस्तो एउटा सिम्पल एउटा गेम चाहिँ नि कोड गरौँ है त आज अब यसको लागि सुरुमा हामीले एउटा ऱ्यान्डम नम्बर निकाल्नुपर्ने हुन्छ हैन पाइथनमा त्यसको लागि एउटा मोड्युल छ ऱ्यान्डम भन्ने त्यसमा एउटा ऱ्यान्ड इन्ट भन्ने एउटा फङ्सन छ जसले ऱ्यान्डम नम्बर रिटर्न गर्छ यसको सिन्ट्याक्स हेरौँ है त सुरुमा हामीले सुरुमा ऱ्यान्डम मोड्युललाई इम्पोर्ट गर्नु पर्यो त्यसैले इम्पोर्ट ऱ्यान्डम गर्न पर्यो होइन अनि त्यस पछाडि चाहिँ ऱ्यान्डम डट ऱ्यान्ड इन्ट गरेर ब्र्याकेटमा चाहिँ नि मैले 1,100 गर्यो भने यसले एउटा ऱ्यान्डम नम्बर रिटर्न गर्छ जुन चाहिँ एकदेखि सयको बिचमा हुन्छ अब एक पनि हुनसक्छ सय पनि हुनसक्छ तिनीहरूको बिचको कुनै नम्बर पनि हुनसक्छ बुझ्नुभयो नि होइन ऱ्यान्ड इन्ट फङ्सनको चाहिँ नि काम के रहेछ भनेर हो हामीले अब यही ऱ्यान्ड इन्ट भन्ने फङ्सन चाहिँ युज गर्छौँ आजको हाम्रो गेम कोड गर्नको लागि ल अब हामी भिएस कोडमा गएर कोड लेख्न स्टार्ट गरौँ है त मैले अलरेडी एउटा फाइल बनाएको छु 5_import.py भन्ने हेर्न सक्नुहुन्छ हजुरहरूले अब सुरुमा त हामीले ऱ्यान्ड इन्ट भन्ने फङ्सन युज गर्नको लागि ऱ्यान्डम भन्ने मोड्युल इम्पोर्ट गर्नुपर्छ त्यसैले यो कोडको सबभन्दा माथि चाहिँ नि म लेख्छु इम्पोर्ट ऱ्यान्डम भनेर अनि त्यस पछाडि चाहिँ अब एउटा प्रिन्ट स्टेटमेन्ट लेखौँ जसमा चाहिँ म लेख्छु आई एम थिङ्किङ अफ अ नम्बर बिट्विन 1 to 25 क्यान यु गेस भनेर लेखिदिन्छु है त म अनि त्यस पछाडि म अब एउटा भेरिएबल बनाउँछु ऱ्यान्डम अन्डरस्कोर नम्बर भनेर भन्ने होइन अनि जसको भ्यालु चाहिँ नि रहनेछ ऱ्यान्डम डट ऱ्यान्ड इन्ट 1,25 भनेर ब्र्याकेटमा लेखिदिन्छु म यसले एउटा ऱ्यान्डम इन्टिजर रिटर्न गर्छ 1-25 भित्रको अब हामी युजरलाई पाँच पटक गेस गर्न दिउँ है त युजरले एक पटकमा नि करेक्ट गेस गर्न त सक्छ तर हामीले कोड लेख्दा सधैँ वर्स्ट केसलाई ध्यान दिनुपर्छ कि वर्स्ट केस के हुन्छ त हाम्रो सिनारियोमा भन्दा चाहिँ नि युजरले पाँचै पटक गलत गेस गर्छ भनेपछि हामीले पाँच पटक त गेस गर्न दिनु पऱ्यो नि युजरलाई होइन जसको लागि अब हामीले लुप लेख्छौँ हो अब लुप लेखौँ है त म लेख्छु फर आई इन रेन्ज 1,6 भनेर यसले पाँच पटक लुप रन गर्छ होइन त अनि अब लुपभित्र चाहिँ हामीले युजरसँग उसको गेस सोध्न पऱ्यो होइन हो त्यसको लागि म अब एउटा भेरिएबल बनाउँछु गेस भन्ने जसमा चाहिँ म इनपुट फङ्सन लेखेर त्यसभित्र टेक अ गेस भनेर लेखिदिन्छु याद गर्नु है यसलाई इन्टमा कन्भर्ट गर्नुपर्छ नि किनभने यो स्ट्रिङमा हुन्छ अब युजरसँग उसको गेस पनि मागियो अब उसको गेस हामीले ऱ्यान्डमली सेलेक्ट गरेको भेरिएबलभन्दा ठुलो भयो भने टु बिग भन्नु पऱ्यो सानो भयो चाहिँ नि टु स्मल भन्नु पऱ्यो अनि इक्वल भयो भने चाहिँ नि युआर करेक्ट भनेर भन्नु पऱ्यो नि होइन हो त्यसको लागि चाहिँ नि हामीले इफ कन्डिसन युज गर्नुपर्छ होइन त ल अब इफ कन्डिसनहरू लेखौँ है त सुरुमा म लेख्छु इफ गेस इज ग्रेटर देन ऱ्यान्डम नम्बर भनेर यो केसमा चाहिँ म प्रिन्ट गरिदिन्छु योर गेस इज टु बिग भनेर प्रिन्ट गरिदिन्छु है त अनि अब एलिफ लेखेर अर्को कन्डिसन लेख्छु म जसमा चाहिँ म लेख्छु गेस इज लेस देन ऱ्यान्डम नम्बर भनेर अनि अब यो केसमा चाहिँ प्रिन्ट गरिदिन्छु योर गेस इज टु स्मल भनेर प्रिन्ट गरिदिन्छु है त अनि अब एल्स लेख्छु म अब गेस ठुलो पनि होइन सानो पनि होइन भनेपछि इक्वल त हुनु पऱ्यो नि होइन हो त्यसैले अब म एल्स कन्डिसनमा चाहिँ प्रिन्ट गरिदिन्छु म आफ्नो प्रिन्ट स्टेटमेन्ट चाहिँ यसरी फर्मेट गर्छु कङ्ग्रेट्स यु गेस्ट इट करेक्टली इन ब्ला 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 एटेम्प्ट्स भनेर लेखिदिन्छु म कोड अलमोस्ट कम्प्लिट भइसकेको छ हाम्रो तर एउटा केस हेरौँ है त थर्ड एटेम्प्टमा हामीले यदि गेस करेक्ट भयो भने पनि यो लुप त फेरि चल्छ होइन त त्यसको लागि हामीले ब्रेक स्टेटमेन्टको युज गर्छौँ यो कङ्ग्रेट्स प्रिन्ट गरेपछि नेक्स्ट लाइनमा म ब्रेक लेखिदिन्छु जसले गर्दा यदि गेस करेक्ट भयो भने हामी डाइरेक्ट लुपबाट बाहिर जान्छौँ ल अलमोस्ट भइसक्यो हाम्रो काम तर एउटा कुरा अझै छुटेको छ यदि पाँच पटकसम्म पनि युजरले सकेन गेस गर्न भने चाहिँ खै त हामीले उप्स बेटर लक नेक्स्ट टाइम भनेर प्रिन्ट गरेको
त्यो कुरा त मिस गरौँ नि हामीले होइन। अब मैले यो फर लुपको बाहिर यत्तिकै यो प्रिन्ट स्टेटमेन्ट लेखेँ भने त करेक्ट गेस गरे पनि प्रिन्ट हुन्छ त्यो लाइन होइन त। यदि युजरले 5 पटकसम्म पनि गेस गर्न सकेन भने मात्र यो स्टेटमेन्ट प्रिन्ट गराउनुपर्छ होइन। भनेपछि हामीले इफ कन्डिसन त लेख्न पर्दो रहेछ यहाँ। तर अब कन्डिसन चाहिँ के हुन्छ त, कसरी थाहा पाउने युजरले करेक्ट गेस गर्यो कि नाइ भनेर? अब त्यसको लागि हामी एउटा नयाँ भेरिएबलको युज गर्छौँ, एउटा भेरिएबल जसले बुलियन भ्याल्यु स्टोर गर्छ। यसलाई हामी स्टार्टिङमा फल्स राखिदिन्छौँ, अनि फर लुपभित्र जहाँ कङ्ग्रेट्स प्रिन्ट भएको छ नि हो त्यहाँ चाहिँ नि हामीले यसको यो भेरिएबलको भ्याल्यु ट्रु सेट गरिदिन्छौँ। अनि अब लुप सकिए पछाडि यो भेरिएबलको भ्याल्यु चेक गऱ्यौँ भने हामीले यदि ट्रु रहेछ भ्याल्यु भने चाहिँ नि करेक्ट गेस गरेछ, र यदि फल्स रहेछ भने चाहिँ नि 5 पटकमा नि गेस गर्न सकेनछ भन्ने थाहा हुन्छ नि होइन। हो ल अब त्यस्तै गरौँ है त। म माथि ऱ्यान्डम नम्बर भेरिएबलको तल चाहिँ नि अर्को भेरिएबल बनाउँछु जसको नाम राखिदिन्छु इज करेक्ट भनेर। यसको भ्याल्यु चाहिँ नि म अहिले फल्स राखिदिन्छु, मतलब अहिलेसम्म करेक्ट गेस गरेको छैन युजरले। अनि अब लुपभित्र युजरले गेस गर्छ, यदि मिलेन भने फेरि गेस गर्छ। अब कुनै गेसमा यदि मिल्यो भने गेस उसको यो एल्स स्टेटमेन्टमा जान्छ कोड होइन त। हो अब यता चाहिँ म ब्रेकभन्दा अगाडि इज करेक्टको भ्याल्यु ट्रु सेट गरिदिन्छु, मतलब युजरले करेक्ट गेस गर्यो भनेर भनेको। ब्रेक अगाडि लेख्नुपर्छ है, यो कुरा याद गर्नु नि। फेरि ब्रेक आउनसाथ डाइरेक्ट लुप टर्मिनेट हुन्छ, त्यसैले लुपभित्रको केही पनि रन हुँदैन नि। ल अब चाहिँ हामी लुप बाहिरको इफ स्टेटमेन्टमा कन्डिसन लेख्छौँ इफ नट इज करेक्ट भनेर। अब सपोज युजरले करेक्ट गेस गरेको रहेछ अरे होइन, त्यस भए इज करेक्टको भ्याल्यु ट्रु हुन्छ। तर अब मैले कन्डिसनमा नट लगाएको छु जसले गर्दा भ्याल्यु फल्स बनाइदिन्छ, अनि इफ कन्डिसनभित्र जाँदैन किनभने फल्स भयो अब कन्डिसन। तर अब युजरले 5 पटकसम्म पनि गेस गर्न सकेन अरे, त्यस्तो केसमा चाहिँ इज करेक्टको भ्याल्यु हामीले फल्स राखेको थियौँ सुरुमा, त्यसैले फल्सै हुन्छ। तर अब नट अफ फल्स भनेको ट्रु हो, जसले गर्दा चाहिँ यो इफ कन्डिसन ट्रु हुन्छ र त्यहाँभित्र जान्छ अब फ्लो। अब यताभित्र लेखिदिउँ एउटा प्रिन्ट स्टेटमेन्ट जसमा चाहिँ उप्स बेटर लक नेक्स्ट टाइम भनेर द नम्बर आई वाज थिङ्किङ अफ इज भनेर चाहिँ ऱ्यान्डम नम्बर प्रिन्ट गराइदिन्छु है त म। ल हाम्रो कोड अब कम्प्लिट भइसकेको छ, यसलाई सेभ गरेर रन गरेर हेरौँ है त एकचोटि। ल अब फर्स्ट गेस गर्न पऱ्यो होइन, मैले 15 हान्ने है त। अब हेर्नुहोस् योर गेस इज टु बिग भनेको छ, भनेपछि अलिक सानो हाल्न पऱ्यो नम्बर होइन त। अब मैले 13 हालिदिन्छु है त। ल सही हो, करेक्ट गेस भएछ, त्यसैले कङ्ग्रेट्स प्रिन्ट भयो। हैट खत्रै हो यार, 2 पटकमै करेक्ट गेस गरिदिएको। ल हाम्रो गेम पनि कोड गरेर सकियो होइन, कति सजिलो रहेछ नि होइन यो केड लेख्न। मजाक मजाकमा एउटा सानो गेम नै बनाइयो हेर्नुहोस् न। अब यसमा अलिकति भेरिएसनहरू लिएर आउन खोज्नु पऱ्यो है। युजरले 1 देखि 25 बाहेक अरू कुनै नम्बर इनपुट गर्यो भने दिस नम्बर इज नट अलाउड भनेर प्रिन्ट गराइदिनुहोस्। अनि 5 पटक पनि गेस गर्न सकेन युजरले भने चाहिँ नि उप्स भने पछाडि हामीले फेरि डु यु वान टु प्ले अगेन भनेर चाहिँ नि सोध्नुहोस् के, यस कि नो भनेर एन्सर दिन्छ युजरले होइन। अनि यदि यस भन्यो भने चाहिँ नि फेरि यो होल प्रोसेसलाई रिपिट गराइदिनुहोस्। ल यही भयो हजुरको यो भिडियोको एसाइनमेन्ट चाहिँ। सानो हिँड दिन्छु है म, यसमा वाइल लुप लगाउनु पर्छ कतै। अब सोच्नुहोस् कता लगाउनु पर्छ भनेर चाहिँ, अनि सल्भ गर्न खोज्नुहोस्। म डिस्कर्ड सर्भरमा हालिदिन्छु एन्सर चाहिँ है। ल आजको भिडियोको लागि चाहिँ यति नै गरम। के अरे, कतिको इन्ट्रेस्टिङ लाग्यो आजको भिडियो तल कमेन्ट बक्समा लेखेर भनिदिनु होला। अनि भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला, र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर घन्टी पनि बजाइदिनु होला। यति भन्दै यो भिडियोको इतिश्री गर्न गइरहेको छु, अर्को भिडियोमा भेटौँला। टिल देन, ह्याप्पी कोडिङ।